हामीले केही वर्ष अगाडि कोभिडको बेलामा हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्ट्स अलिकति कमजोर भएको बेलामा अथवा जोखिमहरू देखिँदाखेरि अन्तर्राष्ट्रिय प्रतिकूलता अलि चर्कदै गएको बेलामा अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्डसँग एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF सहयोग लिएका थियौँ र त्यो सहयोग लिने क्रममा नेपालले आफै हाम्रो अब यो अलिकति स्थापित पनि छ आफैले गर्नुपर्ने कुराहरू पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अलिकति नगचकच्याएसम्म हामीले पहल कदमी नलिने गरेका थियौँ र यो ECF को धेरै नै वित्तीय सुधारहरू हाम्रो आर्थिक स्थायित्वसँग सम्बन्धित विषयहरूमा चाहिँ हामी पनि सदस्य राष्ट्र हौँ अन्तर्राष्ट्रिय मुद्रा कोषको हामी पनि सदस्य राष्ट्र भए हुनाले त्यहाँ हाम्रो पनि स्टेक छ हैसियत छ हाम्रो पनि त्यहाँ भोइस छ हाम्रा पनि एक्जिक्युटिभ डाइरेक्टरहरू हुन्छन् हाम्रो प्रतिनिधित्व गरेर त्यहाँ जाने हुन्छ नै र उहाँहरूले नियमित रूपमा एउटा आर्टिकल 4 कन्सल्टेसन भन्ने हुन्छ त्यस मार्फत हरेक वर्ष यहाँ आएर राष्ट्र बैंक अर्थ मन्त्रालय लगायत योजना आयोग लगायत सबै सरकारवाला निकायहरूसँग सरसल्लाह गरेर नेपालले अवलम्बन गरिरहेका बाटो नीतिगत बाटोबारे सचेत गराउने सरसल्लाह दिने सुझाव दिने हैन यावत चाहिँ यो परिपाटी दशकौंदेखि चलिआएको छ र नेपाल सरकारका अधिकारीहरूसँगको द्विपक्षीय संवादहरूबाट कहिलेकाहीँ उहाँहरूले भनेका कुराहरू पनि हामी इन्कार गर्ने गर्दछौँ र यो छलफलबाट नै एउटा चाहिँ निष्कर्षमा पुगेपछि हामीले हाम्रो आर्थिक सुधारहरू वित्तीय सुधारहरू चाहिँ अगाडि बढ्ने गरेका छन्। अब राष्ट्र बैंकमा पछिल्लो समय यो 2058 को ऐन छ यसले धेरै राम्रा कुराहरू राखेको थियो मुख्यतः सबैले देख्ने गरेको कुरा चाहिँ जस्तो गभर्नरकै नियुक्तिलाई अलिकति स्थायी स्वरूपको यसले बनाएको छ हैन राजनीतिक अभिष्ट साधेर गभर्नरलाई पनि एकदमै निजामती कर्मचारी जस्तो आज एउटा कार्यालय भोलि अर्को कार्यालय गरेर सरुवा गर्ने निकाल्ने जस्तो भयो भने चाहिँ यति लगभग इन्डिपेन्डेन्ट प्रकृतिको यो संस्थामा राजनीतिक हस्तक्षेप हामीले निम्त्यायौँ भने चाहिँ यसले घातक परिणामहरू ल्याउँछ भन्ने चेतका साथ 58 को ऐन लिएर आएको थियो र त्यस सँगसँगै धेरै सुधारहरू त्यहाँ थिए र त्यसैले तपाईहरुलाई थाहा छ पछिल्लो समय राष्ट्र बैंक अलिकति स्वायत्त अफकोर्स हाम्रो जस्तो देशमा चाहिँ यो नेपाल सरकारकै अर्थ सचिव नै त्यहाँ बोर्डमा बस्नुहुन्छ त्यस बारेमा नेपाल सरकारका धारणाहरू नेपाल सरकारका नीतिगत कुराहरूलाई त्यहाँ कहिलेकाहीँ अब हामीले ल्याउने वित्तीय नीति फिस्कल पोलिसीलाई मोनेटरी पोलिसीले परिपूरकको भूमिका खेल्नुपर्ने हुन्छ यी यावत त्यो कन्टिन्युटीको लागि एउटा सम्बन्ध सेतुको रूपमा अर्थ मन्त्रालयकै सचिवज्यू चाहिँ त्यहाँ उपस्थिति हुन्छ र त्यसले हामीले मिलेर काम गर्ने नै गरेका छौँ। यद्यपि राष्ट्र बैंकको कल्पना सेन्ट्रल ब्याङ्किङ विश्वव्यापी नै मान्यता चाहिँ यो राजनीतिक चक्रभन्दा प्रभावभन्दा अलिकति पृथक हुनुपर्छ भन्ने नै छ र चुनावी चक्रहरू 5 वर्ष 6 वर्षभन्दा पनि पृथक रहनुपर्छ राजनीतिक नेतृत्वसँग चाहिँ मिलेर नै काम गर्ने हैन किनकि साझा उद्देश्यहरू त हाम्रा समान नै हुन् हैन र प्राइस स्टेबिलिटीका कुराहरू इकोनोमिक स्टेबलाइजेसनका कुराहरू अल्टिमेटली आउटपुट एन्ड इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरूमा चाहिँ मौद्रिक नीति र राष्ट्र बैंकका गतिविधिहरूले पनि चाहिँ सहयोग गर्नुपर्छ भन्ने मान्यता नै हो। तर समयहरू बदलिँदै गएका छन् अहिले अब डिजिटल को जमाना छ डिजिटल मुद्रा सेन्ट्रल ब्याङ्कले नै इस्यु गर्न सक्ने डिजिटल करेन्सी CBDC को कल्पना अहिले आएको छ। अब यता अन्य क्रिप्टो लगायतका मुद्राहरूको त मैले कुरा गरिनँ तर यति सोफिस्टिकेटेड भइसकेको छ अब एउटै फोन नै हैन ATM कार्ड तपाईहरुले नै युज नगरे वर्ष भइसक्यो होला सबै अब फोनमा आएको छ त्यसले यसलाई समय सापेक्ष बनाउँदै हामीले लानुपर्ने छ र मैले अघि सुरुमै इङ्गित गरेँ ECF ले एउटा प्रेरणा एउटा चाहिँ नज गरेकै हो तर यो हामीले गर्नै पर्ने सुधारहरू लाई नै सङ्कलित गरेर यो चाहिँ संशोधन चाहिँ विधेयक यहाँ प्रस्तुत भएको छ। अलिकति बोर्डको स्ट्रक्चर कसो हुने हो देखि लिएर त्यहाँ संरचनागत कुराहरू र अलिकति यो नेपाल सरकारसँगकै सम्बन्धका कुराहरू योग्यताका कुराहरू इत्यादिलाई अलिकति समयानुकूल बनाउनु पर्छ कि भन्ने आवश्यकता बोध भएर यो आएको छ। मैले अब यहाँ डकुमेन्टमै लेखेको कुरा अलिकति दोहोर्याउँदा
यो वित्तीय संस्था मुद्रा, करेन्सी, मौद्रिक दायित्व तथा सम्झौता योग्य ऋण उपकरण जस्ता शब्दको परिभाषालाई परिमार्जन तथा स्पष्ट गर्ने, बैंकको उद्देश्य र कार्यक्षेत्रलाई समसामयिक बनाउने, गभर्नर तथा सञ्चालकको नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्थालाई व्यवस्थित गर्ने, सञ्चालक समितिको काम, कर्तव्य तथा अधिकारलाई स्पष्ट गर्ने तथा खुद आय र वितरण योग्य आयको गणना तथा बाँडफाँड सम्बन्धी व्यवस्थालाई समयानुकूल बनाउने प्रस्ताव गरिएको छ। त्यसैगरी बैंक नोट, सिक्का तथा डिजिटल करेन्सीको सर्वस्वीकार्यता, करेन्सी निष्कासन तथा सुरक्षा सम्बन्धी व्यवस्था, आवश्यक जानकारी तथा विवरण सङ्कलन गर्न सक्ने अधिकार, वित्तीय संस्थाको वित्तीय अवस्था सुधारका लागि सिफारिस गर्न सक्ने व्यवस्था तथा असल नियतले गरेको कार्यमा जवाफदेही नहुने सम्बन्धी व्यवस्थालाई समेत स्पष्ट र प्रभावकारी बनाउने उद्देश्य यो संशोधनमा राखिएको छ। मूलतः प्रचलित व्यवस्थालाई स्पष्ट, व्यवस्थित र समय सापेक्ष बनाउने प्रकृतिको रहेको तथा साबिक ऐनको आधारभूत संरचना र उद्देश्यमा तात्विक परिवर्तन नगरेको हुँदा थप विस्तृत व्याख्या आवश्यक नदेखिएको व्यवहार पेश गरेको छु भनेर मैले यो सार्वभौम सम्मानित सदनमा पनि पेश गरेको छु। मान्यज्यूहरूले करिब 1.5 दर्जन मान्यज्यूहरूले विभिन्न सुझावहरू दिनुभएको छ, संशोधनहरू राख्नुभएको छ। यिनै विषयमा परिभाषादेखि लिएर शब्दमै नै केलाउने चाहिँ थलो यो नै हो ठुलो संसदमा भन्दा। यसरी यो मिनी पार्लियामेन्टमा नै हामीले चाहिँ लाइन बाई लाइन दफावार छलफल नै भन्छौँ क्यारे, दफावार छलफलमा हामी प्रवेश गर्दैछौँ र मान्यज्यूहरूको सकारात्मक सुझाव, संशोधन होइन, मुलुकलाई अगाडि बढाउनलाई, राष्ट्र बैंकलाई अगाडि बढाउनको लागि चाहिँ एकदम ग्राह्य प्रकृतिका सुझाव, संशोधनहरू हामी स्वीकार गर्छौँ। मान्यज्यूहरूले राख्नुभएका, असल नियतले राख्नुभएका बुदाहरूमा हामी छलफल पनि गरौँ। कति कुराहरू अन्य ठाउँमा सम्बोधन भएको हुनसक्छ, यही कुरा अन्य ऐनहरूमा पनि प्रतिबिम्बित भएको हुनसक्छ। तिनमा चाहिँ हामी छलफल गरेर आवश्यक नभएका संशोधनहरूलाई ससम्मान त्यही बिट मार्दै आवश्यक पर्ने संशोधनहरूलाई चाहिँ स्वीकार गर्दै अगाडि बढौँ। हाम्रो ल मेकिङ प्रोसेस अब यही प्रकृतिको छ र यसमा मान्यज्यूहरूले एकदम सकारात्मक रूपमा चाहिँ सहभागी हुन म विनम्र अनुरोध गर्दै अहिले मेरो टिप्पणी यति नै राखेँ। सचिवज्यूले वा गभर्नर साहबले केही थप्नुपर्छ भने सभापतिज्यू मार्फत मैले रिक्वेस्ट गरेँ।